नमस्कार, एमटीबी संवाद में तपाईलाई स्वागत छ। म सूर्य प्रकाश भुसाल। यो कार्यक्रम मुकुन्दसेन टेलिभिजन को नियमित कार्यक्रम हो। हामी यो कार्यक्रम में रहकर समाज का विभिन्न तह र तबका में रहकर फरक फरक क्षेत्र में काम गरिरहनु भएका विभिन्न व्यक्तिहरुमध्ये एकजनालाई स्टुडियो में बोलाउने गर्छौं र उहाँसँग विशेष संवाद गर्दै आइरहेका छौं। आज को कार्यक्रम एमटीबी संवाद में हामीले एकजना व्यक्तित्वलाई स्टुडियो में निम्ताइसकेका छौं। आदरणीय दर्शकहरु, तपाईलाई थाहा नै छ, देशभर यति बेला नेपाली कांग्रेस को 14 महाधिवेशन को रन को चलिरहेको छ। विभिन्न ठाउँहरुमा विभिन्न कांग्रेस का उम्मेदवारहरु उठिरहनु भएको छ। विभिन्न पदमा भने मतदाताहरुसँग पुगेर मत माग्ने क्रम पनि चलिरहेको छ। नेपालकै केन्द्रबिन्दुमा रहेको गैंडाकोट विशेषगरी नवलपुर जिल्ला मा पनि यति बेला नेपाली कांग्रेस को 14 महाधिवेशन को छनक आइसकेको छ। विशेषगरी वडा तहमा अधिवेशनहरु सम्पन्न भइसकेका छन् भने यति बेला अब विस्तारै नगरमा र जिल्लामा र प्रदेश तहका अधिवेशनहरु सन्निकमा आइसकेका छन्। यो बीचमा विभिन्न पदका लागि विशेषगरी उम्मेदवारी दिइरहनु भएको छ विभिन्न व्यक्तित्वहरुले। उहाँहरुको उम्मेदवारी केका लागि र समग्र कांग्रेसमा उम्मेदवारी दिइरहँदा विभिन्न पदमा दिइरहँदा नेपाली कांग्रेसलाई थप सबल गराउनको लागि उहाँहरुका एजेन्डाहरु के छन्, हामी यसैमा केन्द्रित रहेर 14 महाधिवेशन सम्म केन्द्रित रहेर आजको एमटीबी संवादमा हामी कुराकानी गर्दैछौं। कुराकानीका लागि यति बेला नवलपुर जिल्ला विशेषगरी नेपाली कांग्रेस नवलपुर जिल्लाका जिल्ला सभापति पदका उम्मेदवार समाजसेवी नेपाली कांग्रेसका पुराना नेता पनि हुनुहुन्छ मदन भक्त अधिकारीसँग आज हामी समग्रमा जिल्लामा सभापतिको उहाँको उम्मेदवारी केका लागि र यस क्षेत्रमा नेपाली कांग्रेसको अवस्था र उहाँको उम्मेदवारीसँगै कांग्रेस कसरी अगाडि बढ्छ यसैको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, सुरुवातमा उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मदनजीलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम हजुर, आराम। अब अधिवेशन नजिक आइरहेको छ, कतिको व्यस्त हुनुहुन्छ? व्यस्त छु। भेटघाट कतिको भेटघाट बाग्लिएको छ? आज पनि हाम्रो यहाँको के भन्छ उहाँले मलाई फोन गरेर दुई तिनपल्ट फोन गर्नुभयो, आउँछु आउँछु भन्दा भन्दै पनि नभ्याएर म यति बेर आएँ। अब के छ, सर्नी अवस्था छ कि अब यो जुन तोकिएको मितिमा अधिवेशन हुने सम्भावना कतिको छ? अब सर्नी र नसर्नी त अब 21 जिल्लाको चाहिँ चुनाव हुन बाँकी छ 21 जिल्लामा। त्यो 21 जिल्लाको चुनाव भयो भयो भने चाहिँ नसर्न सक्छ, भएन भने मैले जहाँसँग लाग्छ किनभने यो एकैचोटि चुनाव गराउने भन्ने हाम्रो केन्द्रको नीति भएको हुनाले त्यो 21 जिल्लाको चुनाव भएन भने चुनाव सर्न सक्छ। अब जस्तो मदन भक्त अधिकारी भन्दा बित्तिकै यस क्षेत्रको एउटा नेपाली काङ्ग्रेसको खम्बाको रूपमा लिइन्छ, तर यो सभापतिको उम्मेदवारी दिइरहँदा अलिकति ढिला गरे अथवा ढिला भयो जस्तो लागेको छैन तपाईँ आफूलाई व्यक्तिगत रूपमा हेर्दा? त्यस्तो केही लागेको छैन, त्यस्तो ढिला भयो भन्ने केही लागेको छैन। अब जुन समयमा भयो भयो। अब भनेको एउटा उमेरको हिसाबले पुरानो हुनुहुन्छ, योभन्दा अगाडि नै योभन्दा अगाडि काङ्ग्रेसको अझ माथि जानुपर्ने अवस्था अलि ओझेल परे जस्तो अथवा अलि ढिलो भयो जस्तो त्यस्तो अनुभव भएको छ कि भएको? तपाईँले राम्रो प्रश्न गर्नुभयो। म अहिले 72 वर्षको भएँ, 50 वर्षदेखि म नेपाली काङ्ग्रेसमा निरन्तरता लाएर यहाँसम्म आइपुगेको छु र 48 सालभन्दा पहिला म गाउँको प्रधानमन्त्री भएर काम गरेँ 20 वर्षसम्म र 48 सालपछि धेरै साथीहरू पोस्टमा पुग्नुभयो, तर मैले कुनै पनि चाहिँ पोस्ट चाहिँ लिएको छैन अहिलेसम्म काङ्ग्रेसको। र गएको चाहिँ 13 महाधिवेशनमा पनि म सभापतिको दावेदार भएर मैले भनेको थिएँ, त्यसमा पनि साथीहरूको चाहिँ अलिकति के भन्ने उहाँहरूको चाहिँ दृष्टिकोणले मलाई चाहिँ सभापतिमा चाहिँ चयन गर्न सक्नु भएन र मैले छोडिदिएँ मैले त्यति बेर भने। अहिले चाहिँ मैले अब यो अब 14 महाधिवेशनमा यो चाहिँ के अरे पार्टी सभापतिको लागि चाहिँ उम्मेदवारीको मैले घोषणा गरेको छु। धेरै साथीहरूको अनुरोध छ, धेरै साथीहरूले अनुरोध गर्नुभएको छ, तैँले अहिले चाहिँ छोड्नुहुन्न है छोड्नुहुन्न भनेर भनिरहनु भएको छ, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अहिले उम्मेदवारी घोषणा गरेको छु। अब जस्तो मदन भक्त अधिकारी भन्दा बित्तिकै कतिपय काङ्ग्रेसको एउटा माहौलभित्र कतिपय कार्यकर्ता सबै कार्यकर्ताहरूलाई थाहा छ, विशेष गरी स्वर्गीय सूर्यभक्त अधिकारीको एउटा उत्तराधिकारी पनि हुनुहुन्छ,
तपाईं बुवाको एउटा त्यति बेलाको जुन छवि थियो केन्द्रीय राजनीतिमा पहुँच केन्द्रीय नेताहरूसँगको एउटा समीप्यता र एउटा गैंडाकोटलाई नवलपुरलाई नै एउटा केन्द्रीय लेभलमै चिनाउन बुवाको ठुलो योगदान छ र त्यो बेलाको अवस्था पनि तपाईँले बुझ्नु भएको छ र अहिलेसम्म आइपुग्दा अहिले तपाईँ जिल्लाको सभापतिको नेतृत्व लिन खोजिरहँदा जुन आफ्नो बुवाको पालामा काङ्ग्रेसको जुन खालको एउटा माहौल यहाँ थियो जुन महत्त्व थियो काङ्ग्रेसहरूको यहाँको काङ्ग्रेसीहरू अरू सबैको पनि एउटा केन्द्रमा चाहिँ राम्रो किसिमले सम्मान गर्ने अवस्था थियो अहिलेसम्म आइपुग्दाखेरि त्यो अवस्था कस्तो छ अथवा तपाईँले त बुवाको पालामा यहाँको अवस्था पनि देख्नु भएको छ अहिलेसम्म आइपुग्दा त कर्मशः घट्दै गएको हो कि त्यो त अब बुवा पनि बित्नु भयो होइन जति चाहिँ यो नर्वेसी जिल्लामा बुवाले चाहिँ सङ्गठन गर्नुभयो त्यो सङ्गठन अहिले धेरै ह्रास भएर गएको छ र त्यो सङ्गठन चाहिँ अहिले छैन अहिले जस्तो सङ्गठन अब यहाँ चाहिँ कुनै मूल्याङ्कनै छैन मूल्याङ्कन छैन अब मेरो बुवाले जति काम गर्नुभयो जस्तो चाहिँ के अरे कालीगण्डी करिडोरको बाटो मेरो बुवाले ल्याउनु भएको हो अब त्यो कालीगण्डी करिडोर चाहिँ नभए तनहुँतिरबाट जाने थियो र मेरो बुवाले गर्दाखेरि यताबाट ल्याउनु भयो र त्यही पनि त्यो कालीगण्डी करिडोरको चाहिँ त्यो सर्वे गर्ने पैसा पनि 5 लाख रुपियाँ छुट्याएको थियो मन्त्रालयले गृह मन्त्रालयले छुट्याएको थियो त्यही पनि हाम्रो बुवाको चाहिँ के अरे पछाडि त्यो पैसा अरूहरूले बाँडेर चाहिँ आफ्नो आफ्नो ठाउँमा लैसकेछन् कालीगण्डी करिडोरको पैसा छुट्याउनु भयो बुवाले छुट्या मन्त्रीले छुट्याइदिए त्यो पैसा चाहिँ अब चाहिँदैन कालीगण्डी करिडोरले भनेर चाहिँ आफ्नो आफ्नो घर जाने आफ्नो आफ्नो बाटो भराउनेतिर चाहिँ त्यो भइसकेछ र पछि एकजना साथ रेग्मी भन्ने त्यो मन्त्रालयमा हुनुहुन्थ्यो यातायात मन्त्रालयमा उहाँले चाहिँ खबर गर्नुभयो कि बुवा तपाईँले राखेको छुट्याएको तपाईँको करिडोरको चाहिँ त्यो पैसा त अन्त अन्तिको छैन है त्यहाँ पैसा त भनेर चाहिँ भनेर भनेपछि अनि बुवा र म गयौँ मन्त्रालयमा र हाम्रो हृदेश त्रिपाठी पनि आए अरू आए आएपछि अनि त्यहाँ कुरो चल्यो चलेपछि अनि के गर्ने त भनेर सोधेको थिएँ हृदेश त्रिपाठीले कुन त के गर्छौ अब तिमीहरूले गर न अब मैले त छुट्याएको भनेर भनेपछि अनि अब जुन काममा लगाएको हो त्यही काममा चाहिँ त्यो बजेट चाहिँ फिर्ता गर्नु पऱ्यो भनेपछि त्यो बजेट त्यही चाहिँ कालीगण्डी करिडोरको सर्वेको लागि चाहिँ फिर्ता गरेर अहिले आएर यो कालीगण्डी करिडोर सञ्चालन हुन लागिरहेको छ सायद यसैले यो मुक्तिधाम मुक्तिनाथ देव त्रिवेणीसम्मको बाटो पनि सायद त्यही कालीगण्डी करिडोरमा जोडिएको छ होइन पुरानो जस्तो पुरानो अलिकति फर्केर हेर्दा नेपाली काङ्ग्रेसलाई स्वर्गीय सूर्यभक्त अधिकारीको ठुलो योगदान छँदैछ र यो ठाउँलाई चिनाउनको लागि उहाँको ठुलो योगदान पनि छ विशेष गरी तपाईँ अहिले जिल्लाको सभापति पदमा उम्मेदवार दिइरहँदा जुन खालको एउटा पहिचान थियो बुवाको पालामा नेपाली काङ्ग्रेसको त्यो अहिलेसम्म जोगाइराख्न र अझ पछि पनि त्योभन्दा पनि अझ लोकप्रिय बनाउनको लागि तपाईँले कतिको चुनौतीको महसुस गर्नुभएको छ होइन त्यो त चुनौती छ त्यो त चुनौती छ मैले चाहिँ जब बुवाले चाहिँ के अरे सङ्गठनको रूपमा काम गरेर हिँड्नुभयो र यहाँका चाहिँ काङ्ग्रेसहरूलाई मिलाएर पनि लानुभयो तर चाहिँ अहिले चाहिँ जति मिल्न पऱ्यो काङ्ग्रेस त्यति मिलिसकेको छैन र मेरो चाहिँ धारणा के हो भने अब आउने म आफू पार्टी सभापति भयो भने नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर एकजुट बनाएर लाने चाहिँ मेरो धारणा छ तर त्यो गर्न मलाई चुनौती पनि छ अब गुट उपगुट कङ्ग्रेस भन्दा बित्तिकै केन्द्रीय लेभलमा हुन त गुट उपगुट हरेक र नेपालको राजनीतिक पार्टीहरूमा छँदैछ अब केन्द्रीय लेभलमा पनि छ अब त्यसको असर स्थानीय लेभलसम्म पनि आइसकेको छ अब यहाँ पनि विभिन्न गुटहरू लिएर उम्मेदवारी दिनेहरू बाहिर नभने पनि त्यो भित्रभित्र रूपमा आफ्नो गुटबाट उम्मेदवारी दिनेहरूको लर्को छ के छ जस्तो अब तपाईँलाई सोध्न मिल्छ तपाईँ कुन गुटबाट उम्मेदवारी दिँदै हुनुहुन्छ अथवा तपाईँको पछाडि ब्याकअप माहौल कस्तो छ म कुनै पनि गुटबाट होइन म नेपाली काङ्ग्रेसबाट चाहिँ उम्मेदवारी दिँदैछु म सबै गुटलाई मिलाएर लाने मेरो ध्येय हो र मैले त अस्ति उगाडको चुनावमा पनि भनेको थिएँ
यसरी गुट उबुड भएर चुनाव लड्नुहुन्न, पछि स्थानीय चुनावलाई चाहिँ हामीलाई हानि पुग्छ। त्यसो गर्दा यो गुट उबुगुट गरेर चुनाव नलडौँ। र अहिले त हामी पार्टीभित्र जो आयो भने पार्टीभित्रकै मान्छे हुन्छन्, तर पछि चाहिँ के अरे विपक्षीसँग चुनाव लड्दाखेरि त अनि हामीले त हार्यौँ भने त अनि त्यसको ऊ त के अरे भाइदार त हामी सबै हुन्छौँ। त्यसले गर्दाखेरि चुनाव गुट उबुट चाहिँ चुनाव गर्नुहुन्न भनेर चाहिँ मैले हरेक चाहिँ वार्डको चाहिँ भेला वार्ड उसमा चाहिँ वार्डको चुनावहरूमा भनेको छु मैले। अब जस्तो जिल्लाको सभापति भनेको समग्र जिल्लालाई आफ्नो एउटा नियन्त्रणमा राख्ने र समग्र जिल्लाभरिको एउटा काङ्ग्रेसी कार्यकर्ताहरूको संरक्षणदेखि लिएर यस जिल्लाको समग्र विकासमा पनि तपाईँको महत्त्वपूर्ण हात रहने गर्छ यदि तपाईँ जिल्ला सभापतिमा चयन हुनुभयो भने। अब जस्तो काङ्ग्रेसलाई अब मदन भक्त अधिकारीको नेतृत्व आइसकेपछि विशेष गरी नवलपुर जिल्लामा काङ्ग्रेस कसरी अगाडि बढ्ला त अथवा उहाँसँग के एजेन्डाहरू छन् त भन्ने कौतूहलता कति तपाईँका मतदाताहरू आम काङ्ग्रेसी जन र सर्वसाधारण जनतामा पनि हुनसक्छ, के त्यस्ता एजेन्डाहरू छन्? होइन, मेरो एजेन्डा त मुख्य त मेरो एजेन्डा नै चाहिँ कार्यकर्ताहरूलाई मिलाएर लिएर जाने मेरो चाहिँ मुख्य एजेन्डा हो। अब कति कार्यकर्ताहरू चाहिँ हामी आफैले गर्दाखेरि गुट उपगुटमा चाहिँ लिएर गएको छौँ र त्यो गुट उपगुटलाई चाहिँ हटाएर हामी चाहिँ के अरे यो हामी नेपाली काङ्ग्रेस हो है भन्ने चाहिँ बनाउने चाहिँ मेरो मुख्य चाहिँ ध्येय हो। अब जस्तो काङ्ग्रेसको भातृ सङ्गठनहरू विशेष गरी नेवी सङ्घ तरुण दलहरू अहिले उनीहरूको अलिकति संरचना भनौँ न अस्तव्यस्त अवस्थामा रहेको छ अनि त्यसले गर्दा कतिपय त्यहाँबाट युवाहरू कर्मिक रूपले पार्टीमा आधिकारिक रूपमा उम्मेदवारी दिएको अवस्था पनि छ भनौँ न, उतापट्टि व्यवस्थापन हुन नसकेपछि केही विद्यार्थी नेताहरू युवा नेताहरूको पनि उपस्थिति छ। कतिपय अवस्थामा युवाहरूलाई अलिकति प्रशय गर्नुपर्छ, युवाहरूलाई अब काङ्ग्रेसको नेतृत्व जिल्लादेखि नगरसम्म दिनुपर्छ भन्ने खालका कुराहरू पनि गाई गुई सुनिन्छन्। तपाईँका कतिपय मतदाताहरू युवाहरू पनि हुनुहुन्छ होला, कसरी समेट्ने विचार गर्नुभएको छ, उहाँहरूको मत पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ? होइन, म विश्वस्त छु, म युवा विद्यार्थी तरुण सबैसँग म भिजेको छु र उनीहरू पनि के अरे नेतृत्वमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ ध्येय हो र अब उनीहरूले पनि अब मैले सुन्नुहोस् नि मैले म 70-72 वर्षको भएँ, 50 वर्षदेखि म राजनीतिमा लगाएर आए मान्छे मैले अहिलेसम्म केही पाइनँ। हेर्नुहोस् है, भोलि त्यो आजको चाहिँ नयाँ जेनेरेसनको विद्यार्थीहरूले पनि त्यस्तै हुने हुन् कि, त्यसरी आजैबाट नै उनीहरू लाग्यो भने भोलि त उनीहरूले कुनै ठाउँ त पाउँछन् नि। त्यसै कारणले मेरो चाहिँ ऊ चाहिँ के अरे विद्यार्थी ती नयाँ विद्यार्थीहरूलाई पनि कुनै उसमा चाहिँ लाने चाहिँ मेरो मनसाय छ। भनेपछि जो युवा मतदाताहरू युवा वर्गलाई पनि समेटेर सँगै लाने मनसायमा हुनुहुन्छ। अब मदनजी जस्तो विशेष गरी जिल्लाको नेतृत्व गरिरहँदाखेरि युवाहरूलाई सँगै लिएर जान सक्नुभयो भने र विशेष गरी अझ जुन अधिवेशनहरू भइरहेका छन् वडामा विभिन्न ठाउँमा वडामा अधिवेशनहरू भइरहँदा सर्वसम्मत भइरहेको अवस्था छ, के छ अवस्था जस्तो तपाईँको हकमा अहिलेसम्म उम्मेदवारी दिनेहरू अरू जिल्लाको नेतृत्व गर्छु भन्नेहरू अरू फिल्डमा आइसकेको अवस्था छ कि छैन? कहीँ सामाजिक सञ्जालहरूमा त यताउता देखिने गरेको छ। सामाजिक सञ्जाल त फेसबुकमा मैले 4-5 जनाको नाम देखेँ मैले, मेरै नाम भयो, हाम्रो महेन्द्रजीको नाम भयो, बालकृष्णको नाम भयो, अब हाम्रो गजेन्द्र आलेको नाम चाहिँ त्यसमा जोडिएको छ, विष्णु लामछानेको नाम जोडिएको छ। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ सायद म निर्वृत्त हुन्छु कि जस्तो मलाई लाग्छ। महेन्द्रजीलाई चाहिँ मैले अब उहाँलाई भेट्न पनि खोजेछु, मैले सायद भोलि हाम्रो उहाँसँग भेट पनि हुन्छ भयो भने मलाई जहाँ लाग्छ महेन्द्रजीले मलाई छोड्नुहुन्छ कि, किनभने मैले अहिलेसम्म मैले कुनै पनि पोस्ट पाएको छैन र त्यो कुरा पनि मैले उहाँसँग अनुरोध गर्छु र त्यसै गरेर उहाँले छोड्नुहुन्छ कि जस्तो लाग्छ मलाई, सायद म निर्वृत्त हुन्छु कि। अन्य प्रतिस्पर्धीहरू त्यति फिल्डमा सभापतिकै पदका लागि आउँदैनन् जस्तो लाग्छ? आउँदैन, आउनुहुन्न जस्तो लाग्छ। एक दुई कतिजनाले त मलाई चाहिँ भइयो तपाईँहरू भन्नुहोस् हामी लड्दैनौँ तपाईँको विरुद्धमा भनेर भनिसक्नु भएको छ। अब एउटा कुरा नि जस्तो मदनजी तपाईँ पुरानो यो ठाउँको पुरानो नेता, कङ्ग्रेसको प्रतिनिधित्व गर्ने,
एउटा धेरै यहाँको जनताहरुको कांग्रेसी जनको मात्र हैन आम जनताहरुले पनि एउटा मनमा लिएको कुराहरु नेपाली कांग्रेसका पुराना नेताहरु यहाँ हुनुहुन्छ कांग्रेसको मार्फत देशलाई विकास गर्नको लागि लामो समयदेखि संघर्ष रहनु भएका विभिन्न आन्दोलनमा लागिरहनु भएका पुराना नेताहरु यहाँ हुनुहुन्छ तर अझै पनि यति बेलासम्म आइपुग्दा जस्तो सूर्यभक्त अधिकारी स्वर्गीय सूर्यभक्त अधिकारीको पालामा उहाँको केन्द्रमा डाइरेक्ट पहुँच थियो एउटा केन्द्रीय लेभलको नेता हुनुहुन्थ्यो त्यही किसिमको उहाँको पार्टीमा पनि त्यही किसिमको एउटा चल्थ्यो होला त्यसपछिको अहिलेसम्म यति धेरै पुराना नेताहरू यहाँ भइसक्दा पनि एउटा केन्द्रीय पहुँच बनाउने किसिमले अथवा कुनै संसद हुने किसिमले किन अहिलेसम्म यहाँको नेताहरू त्यो किसिमले अगाडि बढ्नु भएन अथवा त्यो अवसर पाउनु भएन अथवा सक्नु भएन यसमा चाहिँ धेरै आम जनताहरूको गुनासो छ जस्तो कङ्ग्रेसको एउटा किल्ला भनेर पहिचान भएको ठाउँबाट केन्द्रीय लेभलमा एउटा संसदमा समेत यहाँको प्रतिनिधित्व प्रत्यक्ष रूपमा हुन नसक्दाखेरि जस्तो यहाँ पुराना नेताहरूको महत्त्व अथवा उहाँको कार्यदक्षतामा पनि कहिलेकाहीँ प्रश्न चिन्ह खडा हुने गर्छ यसलाई कसरी हेर्नुभएको छ यो अवसर नपाएको हो अथवा गर्नै नसक्नु भएको हो यहाँका पुराना नेताहरूले कसरी लिनुभएको छ यो अब भन्नैपर्छ हाम्रो यहाँका नेताहरू एक आपसमा नमिलेर डाक्टर शशाङ्क कोइराला हाम्रो यो क्षेत्रमा चुनाव लड्न आउनुभयो अब मैले भन्छु महेन्द्रले पाए देखु त अब डाक्टर आए हुन्छ भन्छु मैले महेन्द्रले पाए देखु त डाक्टर आए हुन्छ भन्छु मैले तिलक सापकोटाले पाए भने त डाक्टर आए हुन्छ भन्छु मैले त्यस्तै अरूले पनि यही सोच हो महेन्द्रले पनि किशनचन्द्र आयो भने डाक्टर आए ठिक महेन्द्रले पनि तिलकले पायो भने डाक्टर आए ठिक किशनचन्द्रले पनि महेन्द्रले पाएदेखि डाक्टर आए ठिक तिलकले पायो भने डाक्टर आए ठिक मदनले पायो भने डाक्टर आए ठिक कसैले नपाएर डाक्टर चाहिँ नै यहाँको चाहिँ के अरे प्रतिनिधित्व चाहिँ गर्ने किसिमको यो वातावरण बन्यो सुरुमा 64 हुन्छ है र अर्को कुरो मेरो कुरो के छ भने मैले कुनै पनि चाकरी गर्न जान्दिनँ मैले कुनै पनि नेतालाई मैले चाकरी गर्दिनँ मेरो कति कामहरू मेरो चाहिँ अहिलेसम्म त्यसरी पेन्डिङमा बसिरहेका छन् हेर्नुहोस् है चाकरी नगरेर मतलब म चाकरी गरे अब म पनि चाहिँ राष्ट्रिय सेवामा जान्थेँ मैले पनि टिकट पाउँथेँ मैले पनि के अरे उसमा के अरे सामुपातिमा जान्थेँ तर मेरो चाकरी गर्ने बानी चाहिँ छैन चाकरी गर्ने बानी नभएको हुनाले म चाहिँ पछि परेको हो अब यहाँको जस्तो यहाँको यथार्थ तपाईँले भन्नुभयो यहाँको नेताहरूले एक अर्काको अस्तित्व स्वीकार्न नसक्दा अर्को दोस्रो व्यक्तिले अवसर पाएको अवस्था किनभने कतिपय जिल्लाहरूमा एउटा सामान्य नेता केन्द्रीय लेभलमा पुग्ने मन्त्री हुने संसद हुने पटक पटक निर्वाचित हुने तर यहाँ यति पुरानो पार्टीको पुरानो ठाउँ अझै पनि आफ्नो एउटा वर्चस्व एउटा शान छ जिल्लामा पार्टीको यो अवस्था को पार्टीको प्रतिनिधित्व गर्ने केन्द्रमा नहुँदा यहाँको जनताले दुःखेसो गर्नु स्वाभाविक हो अब यो क्रम यस्तै रहन्छ कि अथवा यो मिलेर होइन यहाँको प्रतिनिधिहरू केन्द्रमा अलिकति हाम्रो पनि गैँडाकोट र नवलपुरको पनि महत्त्व छ पार्टी बनाउनमा भनेर यहाँका नेताहरू अघि बढ्ने सम्भावना देख्नु भएको छ कि अथवा जे चलिरहेछ यस्तै किसिमले अगाडि बढ्नेछ पार्टी बनाउनु त गैँडाकोटको सायद मैले जान्छ नेपाल अधिराज्यभरमा गैँडाकोटको जस्तो चाहिँ योगदान पार्टी बनाउनमा सायद अरू जिल्लामा छैन अब यहाँ 38 सालमा नेपाल अधिराज्यभरिका चाहिँ कार्यकर्ताहरू जम्मा गरेर मेरो बुवाले एउटा शिविरै चलाउनु भयो यहाँ काङ्ग्रेसहरूको जुन बेलामा गणेश महानजी गिरिजाप्रसाद कोइराला सिके प्रसाई लगायतका कृष्णप्रसाद भट्टराई लगायतका चाहिँ नेताहरू आउनुभयो आएर प्रशिक्षण दिने काम गर्नुभयो हेर्नुहोस् है त्यसरी चाहिँ गरेको चाहिँ यो सङ्गठन हो यो मेरो बुवाले तर चाहिँ उही बत्तीमुनि अँध्यारो भने जस्तो अहिले गणेकोटलाई नै चाहिँ अहिले त्यस्तो किसिमले हेरिरहेछ कि यहाँ त कुनै मान्छे नै छैन कि जस्तो गरेर हेरिरहेछ त्यस कारणले बडो दुःख लाग्छ कि गणेकोटलाई त्यसरी हेर्नु साँच्ची भन्यो भने गणेकोटबाट त कुनै एउटा चाहिँ के अरे सांसद हुनुपर्ने हो एउटा राष्ट्रिय सभा जानुपर्ने हो एउटा चाहिँ के अरे सामुपातिमा जानुपर्ने हो तर यहाँ के अरे नेताहरू नजर यहाँ पुगेको छैन किनभने उनीहरू आफ्नो आफ्नै तालमा छन् आफ्नो आफ्नै उसमा छन् जसले चाकरी गर्यो जसले ऊ गर्यो त्यसैले चाहिँ ऊ पाउँछ श्रेय पाउँछ
नत्र त्यत्रो त्याग तपस्या गरेर नेपाली अध्यक्षवर्ग के अरे नेपाली काङ्ग्रेस कार्यकर्ताहरूलाई बोलाएर शिविर गराउनु भयो बुवाले सिके प्रसाईले आफ्नो राजनीतिक चाहिँ ऊ के अरे दस्तावेज पेस गर्नुभयो धेरै त्यसबाट चाहिँ मान्छेहरू चाहिँ लाभान्वित भए तर गडेबडले के भयो अब के छ अब जिल्लाको नेतृत्व गर्न अगाडि बढ्नुभएको छ सम्भवतः अब जिल्लाको नेतृत्व गर्नुभयो अथवा निर्वाचित हुनुभयो भने जिल्ला सभापतिमा यी तमाम कुराहरू छन् कतिपय कुरा तपाईँले नढाँटिकन पनि भन्नुभएको छ कसरी व्यवस्थापन गर्नुहुन्छ यी नेताहरूलाई तपाईँको नेतृत्वमा ती नेताहरूलाई व्यवस्थापन गर्ने अवस्था कस्तो रहन्छ होइन मैले अब नेताहरूलाई बोलाएर म सरसल्लाह गर्ने काम हुन्छ होइन सरसल्लाह गर्ने सबै नेताहरूलाई मभन्दा अग्रज नेताहरू पनि हुनुहुन्छ सरसल्लाह गर्ने काम हुन्छ र त सरसल्लाहमा कति उहाँहरूले मान्नुहुन्छ कति मान्नुहुन्न त्यो त उहाँहरूकै कुरो भयो र मैले यो चाहिँ पार्टी एकको लागि चाहिँ मैले चाहिँ धेरै कोसिस गर्छु र मैले जब उसमा चाहिँ के अरे यो शेरबहादुरजीले पार्टी फोड्दाखेरि त कतातिर भनेर सोधेको थिएँ मलाई म नेपाली काङ्ग्रेसतिर हो म अरूको जान्दिनँ मैले भनेर बसेको मान्छे हो म भन्नुहोस् है म नेपाली काङ्ग्रेसको मान्छे हो म अरू जान्दिनँ म न शेरबहादुर न रामचन्द्र न सुशील न गिरिजाप्रसाद कोइराला कोसिस नै होइन म काङ्ग्रेस हो भनेर बसेको मान्छे म त्यसो भएर सबैलाई काङ्ग्रेसी भएर बाँच्ने अधिकार चाहिँ पाउनुपर्छ यहाँ अलिकति दुःखदायक कुरा के छ भने आफ्नो मान्छेलाई चाहिँ टिकट दिने पैसाको चलखेल गर्ने अनि कहाँबाट पार्टी चाहिँ फस्टाउँछ यही तालो हो भने त काङ्ग्रेस अब अझै विनाश भएर जान्छ गुट उपगुटहरू त्यो गुट उपगुट नहुने रोकिने क्रम चाहिँ सम्भावना छैन काङ्ग्रेसमा यस स्थानीय तहमा पनि सब चाहिँ केन्द्रबाट भएको कुरो हो यो त्यही त यो केन्द्रकै त्यो लिगेसी केन्द्रकै प्रभावले हो कि यहीँबाट पनि नेताहरू गुट उपगुट केन्द्रकै हो केन्द्रकै प्रभाव हो यो केन्द्रले चाहिँ गुट उपगुट गरिदिएन भने यहाँ उसमा हुँदैन गाउँ लेभलमा अब हेर्नुहोस् नि अब चाहिँ अब रामचन्द्र दाई एकतिर हुनुहुन्छ शेरबहादुर एकतिर हुनुहुन्छ अब आज त हुनाहरू त अब विभिन्न निधि अर्कोतिर भइरहेको छ हाम्रो डक्टर शशाङ्क एकतिर भइरहेको छन् शेखर एकतिर भइरहेको छन् सिटोलोजी छ सिटोलोजी छुट्टै छ गोपाल मान एकतिर भइरहेका छन् यिनीहरू यिनी नेताहरू चाहिँ एक ठाउँमा बसेर हामी यस्तो गरौँ भनेर भन्यो भने त कुन कार्यकर्ताले मान्दैन र जस्तो उहाँ केन्द्रमा त्यो भए पनि कमसेकम यहाँ नगरमा विशेष गरी जिल्लामा त्यो गुट छोडौँ हामी मिलेर अगाडि बढौँ भन्ने अवस्था सिर्जना हुने सम्भावना कतिको छ त्यो अब चुनाव आयो अब चुनाव आएपछि एउटाले एउटाको चाहिँ धुतीसम्म जान्छ टिकटको लागि हेर्नुहोस् है अर्कोले अर्को धुतीसम्म जान्छ टिकटको लागि अनि त्यही गुट गुट त त्यहीँबाट सुरु भइगयो नि त्यहीँबाट सुरु भयो जस्तो एउटा कुरा नि मदनजी जस्तो गएको चुनावमा पनि काङ्ग्रेसले सोचे भन्दा यो क्षेत्रमा अलिकति विभिन्न ठाउँहरू जित्ने ठाउँहरू पनि पराजित भयो हारेको अवस्था छ र घात अन्तर्घात भए गुटले नै बिगाऱ्यो अथवा काङ्ग्रेसले काङ्ग्रेसलाई नै हरायो भन्ने खालका कुरा पनि भए अब केही कारवाही गर्ने कुराहरू पनि सुन्नेका थिए तर एउटा नीति सिद्धान्तको रटान लगाउने नीति सिद्धान्त र प्रजातन्त्रको चाहिँ एउटा अगुवाई गर्ने काङ्ग्रेस पार्टीभित्र अब त्यो निर्वाचन भइसकेपछि न कसैले माफी माग्यो न कसैले कारवाही गरियो अब यसले जस्तो कङ्ग्रेसभित्र अनुशासन चाहिँ दह्रो छ भनेर चाहिँ आम कार्यकर्ताहरू कसरी विश्वस्त हुने कसलाई कारवाही गर्ने जुन के अरे मान्छेलाई चाहिँ अनुशासनको चाहिँ कारवाही चाहिँ गर्ने भनेर चाहिँ समितिमा राख्यो त्यही मान्छेले चाहिँ के अरे चुनाव हराउँदा हराएर हिँडिरहेछ र उसले कस्तो रिपोर्ट दिन्छ उसले मलाई कारवाही गरेर मैले हराएको भनेर भन्छ र त्यहाँ त एकदम निष्पक्ष मान्छे राख्नुपर्छ त्यो उसमा अनि बल्ल न कारवाही को हुन्छ जुन मान्छेले चुनाव हराउन लागेको छ त्यही मान्छेले समितिमा राखेको छ अनि कहाँबाट कारवाही हुन्छ अनि कहाँबाट माफी माग्छन् अनि उनीहरूलाई चाहिँ एउटा नेताले चाहिँ चेपिरहेका छन् फेरि त्यो क्रम अझै बढ्दै जाने त्यो त बढ्दै जान्छ अन्त्यतिर छौँ मदनजी जस्तो जिल्लाको सभापतिको एउटा उम्मेदवारीको
उम्मेदवार पदका लागि चाहिँ अगाडि बढिरहनु भएको छ नेपाली कांग्रेसको पुरानो नेता पनि हुनुहुन्छ सम्भवतः तपाईसँग प्रतिस्पर्धामा गर्न अर्को आउलन नआउलन अझै समय त छ यद्यपि अब गुट उपगुटको प्रभाव छँदै छ कसैले उचाल दिन पनि सक्छ अहिले त सामाजिक सञ्जालमा चर्चित हुन विभिन्न उम्मेदवारी घोषणा गर्ने क्रम पनि छ अन्त्यमा गएर चाहिँ त्यो फिर्ता पनि लिएको अवस्था छ अन्त्यमा जस्तो नेपाली कांग्रेस भित्र यो क्षेत्रमा तपाईको नेतृत्व आइसकेपछि जिल्लामै नेतृत्व आइसकेपछि खासमा नेपाली कांग्रेसका लागि नेपाली कांग्रेसका कार्यकर्ताहरूका लागि समग्र यस क्षेत्रमा अन्य प्रतिस्पर्धी भनौं न पार्टीगत रूपमा अन्य दलहरू पनि छन् वामपन्थीहरू पनि त्यतिकै मजबूत हुँदै आइरहेको छ उहाँहरूसँग समग्रमा कस्तो खालको तपाईको तालमेल अथवा रहनेछ अनि समग्रमा तपाईले नेतृत्व गरिसकेपछि कार्यकर्ताहरू ले जुन किसिमको अपेक्षा गरेका छन् पार्टीलाई अझै मजबूत गर्दै लैजानु हुनेछ भन्ने त्यसमा चाहिँ तपाईको भूमिका कस्तो रहनेछ जस्तो तपाईको नेतृत्व अथवा जिल्ला सभापति भइसक्नु भयो भने समग्रमा पार्टीका लागि तपाईको के हुनेछ र जुन यहाँ अन्य दलहरू पनि छ विकास निर्माणमा अन्य दलहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था पनि हुन्छ विभिन्न व्यक्तिगत सम्बन्ध पार्टीका सम्बन्धका कुरा पनि हुन्छ त्यसलाई कसरी मिलाउनु हुनेछ हैन मेरो सम्बन्ध मैले पहिला त मूल्याङ्कनको आधारमा पार्टी कार्यकर्ताहरूलाई उनी हो र उनीहरूको कस्तो किसिमको चाहिँ अहिलेसम्म काम गरे छन् त्यो मूल्याङ्कन राख्ने काम चाहिँ मबाट हुन्छ चाहिँ जब हाम्रो बुवाले भट्टराईजी चाहिँ सभापति हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि भट्टराईजी मूल्याङ्कन भएन कार्यकर्ताको मूल्याङ्कन भएन एउटा कमसेकम मूल्याङ्कन गर्ने चाहिँ ऊ राख्नुहोस् नि मूल्याङ्कन गरेर एउटा चाहिँ ऊ राख्नुहोस् नि भनेर हाम्रो बुवाले धेरैचोटि भन्नुभयो त्यसमध्येमा भट्टराईजीले एकजना मान्छेलाई लगाउनु भयो ल एउटा मूल्याङ्कन चाहिँ सुरुवातीले भनेको अनुसार गरिदियो नि त भनेर चाहिँ भन्नुभयो भट्टराईजीले तर त्यो गर्ने मान्छेले गरिदिएन किनभने मेरो बुवा भन्दा तल त ऊ आफै पर्छ मूल्याङ्कन गरिदियो भने चाहिँ अनि उसले गरिदिएन त त्यतिकै हरायो त्यसरी मूल्याङ्कन चाहिँ गर्ने काम भयो भने त कार्यकर्ताले कसरी दोष पनि दिन पाउँदैन म चाहिँ म के अरे पछाडि भन्नु नि पाउँदैन म के अरे मलाई चाहिँ त्यो हेला गरेँ मलाई चाहिँ म तल्लो स्तरमा राखेँ भन्नु नि पाउँदैन जस्तो मूल्याङ्कनको एउटा लिस्ट राखिदिएपछि त्यो त आफै आफू चाहिँ छर्लङ्ग भएर जान्छ नि जस्तो यहाँ पनि अब नेपाली काङ्ग्रेसमा लामो समय काम गरिरहेका व्यक्तिहरू ओझेल पर्ने र नयाँ काङ्ग्रेसमा प्रवेश गरेकाहरू रातारात चम्किने रातारात चाहिँ ठुलो नेता हुने अवस्था पनि छ यसलाई चिर्न सक्नुहुन्छ होइन त मैले चिर्छु मैले त मैले चिर्छु त्यस्तो चाहिँ म हुन दिन्न पार्टीमा काम गरिरहेका लगनशील कार्यकर्ताहरूको उचित मूल्याङ्कन हुन्छ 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 आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो समग्रमा चुनावको विशेष गरी महाधिवेशनको यो रौनकमै छौँ र तपाईँले जुन उम्मेदवारी दिनुभएको छ यसमा सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ अन्त्यमा जो टेलिभिजन हेरेर बस्नुभएको छ कतिपय तपाईँका मतदाताहरू पनि हुनुहुन्छ होला अब अधिवेशनमा मत प्रदान गर्ने अवस्थामा पुग्यो भने त मतदाता काङ्ग्रेसका कार्यकर्ताहरू शुभेच्छुक र यहाँका जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूका लागि अन्त्यमा के भन्न चाहनुहुन्छ होइन अब उहाँहरूको लागि त म अन्त्यमा के भन्न चाहन्छु भने अब आफ्नै कुरा गर्नु पऱ्यो के अरे चुनावमा चाहिँ म पनि होमिएको छु तपाईँहरूले मूल्याङ्कन गरेर मैले चाहिँ मेरो चाहिँ लगानी कति छ पार्टीमा के छ भनेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यो मूल्याङ्कन आधारमा मलाई पनि चाहिँ मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र अन्तमा सम्पूर्ण मतदाता दाजुभाइहरूलाई र अहिले निर्वाचित भएर आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हस् नमस्कार नमस्कार आदरणीय दर्शकहरू आजको कार्यक्रममा एमटिभी संवादमा हामीले नेपाली काङ्ग्रेस नवलपुर जिल्ला सभापति पदका उम्मेदवार समाजसेवी नेपाली काङ्ग्रेसका नेता मदन भक्त अधिकारीसँग कुराकानी गऱ्यौँ समग्रमा उहाँको उम्मेदवारी के का लागि र काङ्ग्रेसको तत्कालको नवलपुरको अवस्था कस्तो छ यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ एमटिभी संवादको आजको अङ्क यति नै आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार